हेलो एंड नमस्ते म प्रज्वल र आज पनि म सीईडीबी हाइड्रो पावर कंपनी को बारे में केही इन्फर्मेसन शेयर गर्न गइरहेको छु। नेपाल धितोपत्र बोर्डबाट सीईडीबी हाइड्रो पावर कंपनीले चाहिँ आफ्नो आईपीओ जारी गर्न सक्छ भन्ने विषयमा यसले अनुमति प्राप्त गरेको छ 2078 साल वैशाख 2 गतेको दिन र यसले आफ्नो आईपीओ जारी गर्दै गर्दा हामी यस्तो आम सर्वसाधारणलाई कति कितान छुट्याएको छ र हामीले कति किताब बराबरको आवेदन दिँदा ठीक हुनेछ र यो कम्पनी आइसकेपछि कहिलेसम्म चाहिँ हामीले आईपीओ भर्न पाइन्छ यी समग्र विषयमा रहेर म कुरा गर्नेछु। सो आई होप तपाईहरु भिडियो अन्तिम समय हेर्दिनु हुनेछ। सो लेट्स बिगिन। त्यसै कुरा गर्दाखेरि यसले जारी गर्न लागेको शेयरको प्रकारको कुरा गर्ने हो भने आईपीओ नै हो। अन्य जसरी कम्पनीहरुले शेयर निष्कासन गर्छ प्रारम्भिक चरणको नै यसको शेयर निष्कासन हो, जस अन्तर्गत चाहिँ रजिस्टर्ड शेयर युनिटको कुरा गर्दाखेरि 83,94,100 बराबरको यसले के गरेको छ भन्ने अनुमति प्राप्त गरेको छ आईपीओ निष्कासन गर्ने र जस अन्तर्गत प्रमोटर शेयरको लागि चाहिँ 58,75,870 किता चाहिँ छुट्याइएको छ, करिब 70% 83,94,100 को 70% 58,75,870 किता बराबरको यसले छुट्याएको छ भने पब्लिक यूनिट को लागि आम पब्लिक को लागि हामी जस्तो आम सर्वसाधारण को लागि कुरा गर्ने हो भने 25,18,230 किता चाहिँ यसले छुट्याएको छ, जस जुन चाहिँ करिब 30% चाहिँ हुन आउँछ 83,94,100 को 30% चाहिँ 25,18,230 किता चाहिँ हुन आउँछ। हामीले दरखास्त दिँदाखेरि यही 25,18,230 किता अन्तर्गत रहेर दिनुपर्ने हुन्छ भने हामी जस्तो आम सर्वसाधारणबाट उठाउन लागेको पैसाको कुरा गर्दाखेरि 25,18,23,000 बराबर को यसले पैसा चाहिँ आम सर्वसाधारणबाट उठाएको छ जुन चाहिँ 25,18,230 किता अन्तर्गत रहेको छ र रेटिङको हिसाबले कुरा गर्दाखेरि यसलाई 4 रेटिङ दिएको छ। अब यो 4 रेटिङको कुरा गर्दाखेरि यो खासै त्यस्तो राम्रो छ भन्ने कुरा चाहिँ दर्शाउँदैन, किनभने सबैभन्दा अन्तिम रेटिङ भनेको 5 रेटिङ रहेको छ भने जस अन्तर्गत यसलाई चाहिँ 4 रेटिङ दिएको छ र शेयर प्राइसको कुरा गर्दाखेरि यसमा 100 रुपैयाँले नै हामीले दरखास्त दिन सकिन्छ भने प्रोजेक्टको टाइपको कुरा गर्दाखेरि रन अफ रिवर को अन्तर्गत रहेको छ। रन अफ रिवर भनेको चाहिँ कस्तो हो भने कुनै पनि खोलामा ठुलठुलो ड्यामहरु निर्माण नगरिकन सीधै त्यो खोलाको आउने पानीको रफ्तारको हिसाबले चाहिँ एउटा चाहिँ टर्बाइन राखेर चाहिँ बत्ती उत्पादन गरिन्छ भने त्यसलाई चाहिँ रन अफ रिवर अन्तर्गत रहेको प्रोजेक्ट मानिन्छ। रन अफ रिवरमा के हुन्छ भने यसको ड्रब्याक भनेको यो बर्खाको समयमा धेरै आउँछ भने हिउँद अनि गर्मीको समयमा पानी कम भएको ठाउँमा चाहिँ कम चाहिँ यसले बत्ती उत्पादन गर्ने गर्दछ र सेक्टरको हिसाबले कुरा गर्दाखेरि यो अन्य सेक्टर अन्तर्गत रहेको छ भने किनभने यसलाई चाहिँ हाइड्रो सेक्टरमा चाहिँ समावेश गरिएको छैन, किनभने सीईडीबी हाइड्रो पावर कम्पनी भन्दै गर्दा पनि यसले विभिन्न सेक्टरमा चाहिँ लगानी गरिरहेको हुन्छ, एउटा सिंगल एउटा हाइड्रो पावर मात्रैमा लगानी गरेको छैन। र इस्यु म्यानेजरको रूपमा कुरा गर्दाखेरि सनराइज क्यापिटल यसको इस्यु म्यानेजर बिक्री प्रबन्धकको रूपमा चाहिँ सनराइज क्यापिटलको रूपमा रहेको छ भने एप्रुभ डेट भनेको एसबीएनले 2 वैशाख 2078 मा चाहिँ यसले आफ्नो आईपीओ निष्कासन गर्न सक्छ भन्ने विषयमा चाहिँ यसले एप्रुभ दिएको छ भने शेयर रेसियोको हिसाबले कुरा गर्दाखेरि 70:30 को चाहिँ यसमा रेसियो छ भनेको यो राम्रै मानिन्छ, किनभने 70:30 को भनेको 70% चाहिँ प्रमोटर शेयरहरुको हुन्छ भने 30% आम सर्वसाधारणलाई छुट्याएको छ र यसको प्रोजेक्ट अन्डर डेभलपमेन्ट प्रोजेक्ट कन्स्ट्रक्टमा चाहिँ 4 वटा रहेको छ, जसको प्रोजेक्टहरु चाहिँ अन्डर डेभलपमेन्ट भनेको चाहिँ निर्माण अधीन यो बन्न 4 प्रोजेक्टहरु बन्दै छ भने प्रोजेक्ट अन्डर अपरेसन जुन चाहिँ सञ्चालनमा रहेको प्रोजेक्टहरु चाहिँ 3 वटा रहेको छन्, जसले चाहिँ 4.4183 किलोवाट र 4 मेगावाट बराबरको बत्ती उत्पादन गर्छन् भने सबैभन्दा ठूलो चाहिँ यसमा कसुवा खोला हाइड्रो पावरको रहेको छ जुन चाहिँ 45 मेगावाट बराबर रहेको छ। सो यही नै थियो यो कम्पनीको बारेमा। यो कम्पनीले आफ्नो आईपीओ जारी गर्ने भनेको अनुमति प्राप्त गरेको छ, सबैभन्दा ठूलो चाहिँ अनुमति प्राप्त गर्नु नै हुन्छ र अनुमति प्राप्त गरिसकेपछि अब भनेको सो यसले चाहिँ आफ्नो आईपीओ को कुरा गर्दाखेरि सायद यही वैशाख भित्रमा चाहिँ निकाल्छ, किनभने अन्य कुनै पनि कम्पनीहरु तत्काल वैशाख भित्रमा चाहिँ निकाल्ने होडमा रहेका छैनन्, जसले गर्दा यसलाई चाहिँ डेट पाउन सहजै हुनेछ। सो डेट पाए भने यसले वैशाख भित्र निकाल्नेछ र यसमा तपाईहरुले आवेदन दिँदाखेरि 25,18,230 किता निष्कासन गरेको छ र यसमा तपाईहरुले दिँदाखेरि 10 कितासम्म दिँदाखेरि चाहिँ बेटर हुनेछ, किनभने अब 10 किता 25,18,230 किता अन्तर्गत अब सबैलाई पर्ने सम्भावना के कति रहनेछ त्यो आफ्नो ठाउँमा छ, तर यसमा ठूलो पैसा चाहिँ ब्लक गरेर राख्नु भन्दा त्यही 10 किता तपाईहरुले एप्लाई गर्दा चाहिँ इनफ हुनेछ। अब त्यसै ओभर सब्सक्रिप्सन हुने सम्भावना बढ्ने छ, किनभने यसले निकालेको आईपीओ को संख्या भन्दा डिम्याट खोल्नेको संख्या नै त्यसै बढी छ। सो यही नै थियो यो भिडियो आजको लागि। हजुरले यो भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ र अहिले यो बादल गडाङगुडुङ गरेर चाहिँ विभिन्न डिस्टर्बेन्स पनि आएको हुन सक्छ। सो यही नै थियो आजको भिडियो। ह्याभ अ गुड डे, बाय बाय।